जय मसी मण्डली परिवार र म सेविका राहेल हजुरको बीचमा फेरि पनि परमेश्वरको जिउँदो वचन लिएर उपस्थित भएको छु। प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु र मैले अघि नै वचनको लागि प्रार्थना गरिसकेको छु। आजको वचन रहेको छ मत्तीको पुस्तक 4 अध्यायको 18 देखि 20 सम्म हामी हेर्नेछौँ। हेडिङमा यहाँ यसरी लेखेको छ, येशूको प्रथम चेलाहरू। अनि गलिल समुद्रको छेउमा येशू हिँडिरहनु हुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका दाजु आन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हान्दै गरेको देख्न भयो, किनभने तिनीहरू जालाहारी थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालाहारी तुल्याउने छु। तब तुरन्तै उत्ति नै खेर जालहरू छोडेर तिनीहरू मेरो उहाँको पछि लागे। यो वचन पढाइ अनि सुनाइमा प्रभुले प्रशस्तै हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। प्रिय मण्डली परिवार, यहाँ हामीले एउटा सुन्दर पिक्चरलाई हामी यहाँनिर देख्दछौँ। येशु ख्रिस्ट गलिल समुद्रको किनारमा हिँडिरहनु हुँदाखेरि त्यहाँनिर सिमोन पत्रुस भन्ने व्यक्ति र उसको दाजु आन्द्रियास चाहिँ त्यहाँ जाल हान्दै गरेको प्रभुले देख्न भयो र भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालाहारी तुल्याउने छु। अनि यो शब्द जसै प्रभुले आफ्नो मुखबाट यो शक्तिशाली परमेश्वरको वर्ड अफ गडलाई वचनलाई उहाँले बोल्न भयो, तुरन्तै त्यो वचनले उनीहरूको जीवनमा काम गरेको छ र उत्ति नै खेर तिनीहरूले आफ्नो जालहरू छोडेर येशूको पछि लागेको छ। आमेन। यिनीहरूले आफ्नो कमाइ खाने जरिया जुन चाहिँ जाल थियो, पत्रुस र आन्द्रेस चाहिँ मछुवाडाहरू थिए। उनीहरूको काम, उनीहरूको नोकरी नै उनीहरूले माछा मार्ने काम गर्थ्यो। अनि त्यो जालहरू उनीहरूले रातभरि जाल हानेर उनीहरूले त्यो माछाहरू पारेर चाहिँ उनीहरूले त्यसलाई बिक्री गरेर आफ्नो जीविका चलाउँथे। तर यिनीहरूले आफ्नो कमाइ खाने जरियालाई जसै येशूले भन्नुभयो मेरो पछि लाग, तुरन्तै यिनीहरूले आफ्नो जालहरू छोडेर येशूको पछि लागेको छ। आमेन। प्रियहरू, यीशुको पछि लाग्नु सजिलो छ किनकि यिनीहरूले त आफ्नो कमाइ खाने जरियालाई पनि छोडेर, जालहरू तुरन्तै उत्ति नै खेर छोडेर चाहिँ येशूको पछि लागेको छ। यी दुईजना दाजुभाइले यो पनि सोचेन कि अब हामी के खाने, किनकि येशूलाई यिनीहरूले योभन्दा अगाडि कहिले पनि देखेको थिएन। तर फर्स्ट टाइम येशूलाई देख्नुभयो, सिमोन र आन्द्रियासले चाहिँ जसै येशूलाई देख्नुभयो र येशूले भन्नुभयो मेरो पछि लाग, उनीहरूले त्यो शब्दलाई सुन्ने बित्तिकै त्यति नै खेर उनीहरूले आफ्नो जालहरू, आफ्नो कमाइ खाने जरियाहरू, कमाइ खाने उनीहरूले आफ्नो नोकरीलाई छोडेर चाहिँ येशूको पछि लागेको छ। अनि यिनीहरूले अब फ्युचर हाम्रो कसरी बनिन्छ, हाम्रो भविष्य के हुने हो, अब हाम्रो बालबच्चालाई कसले पालिदिन्छ, अब हाम्रो कसरी चाहिँ हाम्रो दाल चामलहरू आउँछ, रासिन पानी कहाँबाट आउँछ, हाम्रो गुजारा कसरी हुन्छ, यो पनि यिनीहरूले सोचेन। तर जसै प्रभुले भन्नुभयो मेरो पछि लाग, तुरन्त यिनीहरूले आफ्नो कमाइ खाने जरियालाई छोडेर, यिनीहरूले नोकरीलाई छोडेर, यिनीहरूले जाललाई छोडेर येशूको पछि लागेको कुराहरू हामी देख्दछौँ। यिनीहरूले यो सोचेन, ला अब हाम्रो खाँचोहरू कसले पुरा गरिदिन्छ होला, हाम्रो अभावहरूलाई कसले भरपाई गरिदिन्छ, हामीले काम गरेन र यदि हामी येशूको पछि लाग्यौँ भने अब येशूले के हाम्रो नानी छोराछोरी, हाम्रो पत्नी, हाम्रो बालबच्चाहरूलाई, हाम्रो फ्युचरलाई बनाइदिन्छ होला, यो पनि यिनीहरूले सोचेन। तर जसै प्रभुले भन्नुभयो मेरो पछि लाग, यिनीहरूले जस्तै यो शब्दलाई सुन्ने बित्तिकै आफ्नो कमाइ खाने जरियालाई छोडेर येशूको पछि लागेको छ। त्यो जालहरूलाई छोडेर, त्यो जालहरूलाई पन्छाएर चाहिँ प्रभुको पछि लागेको छ। मेरो प्रियहरू, आज तपाईँ अनि मेरो जीवनमा पनि यदि यस्तो थुप्रै जालहरू होला तपाईँलाई अनि मलाई अल्झाउने, प्रभुको पछि लाग्नु नदिने, प्रभुसँग हिँड्न नदिने, प्रभुसँग नजिक हुन नदिने, प्रभुसँगै आज हामीले काम गर्न नदिनको लागि यस्तो थुप्रो बाधा बिघ्नको जालहरू होला, तर प्रभुले यति बेला तपाईँ अनि मलाई भन्दै हुनुहुन्छ, त्यो जालहरू छोडेर,
त्यो हरेक किसिमको संसारको जालहरू, शरीरको जालहरू, सैतानिक जालहरूलाई छोडेर चाहिँ तिमीहरू मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको जालहारी तुल्याउने छु भनेर यही शब्द चाहिँ प्रभुले तपाईँ अनि मलाई पनि गर्दै हुनुहुन्छ मेरो प्रियहरू। यति बेला हाम्रो जीवनमा हामी यति बेला सोचौँ कुन चाहिँ जाल होला तपाईँ अनि मलाई प्रभुको पछि राख्न नदिने, त्यो जालहरूलाई चाहिँ तुरन्तै जसरी चेलाहरूले अनि सिमोन पत्रुस भनेको चाहिँ एकैजना व्यक्तिको नाम हो, पत्रुसलाई नै प्रभुले सिमोन भनेर नाम राख्नुभएको, अनि पत्रुस र आन्द्रियासले जसरी छोडे, सबै जालहरूलाई छोडेर चाहिँ प्रभुलाई पछ्याए, प्रभुको पछि लागे, त्यसरी नै तपाईँ अनि मैले पनि हाम्रो जीवनमा हामीलाई अल्मलाउने, हामीलाई लन्डाउने, हामीलाई के अरे अल्झाउने त्यस्तो प्रकारको जालहरू छ भने चाहिँ यति बेला तपाईँ अनि मैले त्यो जाललाई छोडेर चाहिँ प्रभुको पछि लाग्नुपर्छ। आमेन। र हामीले हामी आफै तपाईँ अनि म आफै चाहिँ यदि जालमा फसेको छौँ भने, जाल भन्नाले थुप्रो किसिमको पापलाई जनाउँछ है जालले, है अल्झाउने जालहरू, है आज हामीले माकुराको जाललाई देखेको छौँ नि है, अरू किरा फटेङ्ग्राहरू कसरी माकुराको जालमा अल्झेको हुन्छ है, उनीहरू निस्किनु उम्किनु पाउँदैन त्यो जालभित्र पसेपछि। आज तपाईँ अनि म पनि यदि त्यस्तो हामीलाई अल्झाउने जालहरूको बिचमा फसेको छौँ भने चाहिँ अरूलाई हामी त्यो जालबाट निकाल्न सक्दैनौँ। तपाईँ अनि मेरो जीवनमा नै प्रभुको पछि लाग्न नदिने जालहरू छ भने चाहिँ यति बेला तुरन्तै पत्रुस र आन्द्रियासले जस्तै त्यो जालहरूलाई छोडेर हामी येशूको पछि लाग्नुपर्छ। यदि तपाईँ अनि म आफै जालमा फस्यौँ भने चाहिँ हामी अरूलाई चाहिँ हामी निकाल्नु सक्दैनौँ। तपाईँ हामी आफै नै जालमा फस्यौँ भने त आज अरूलाई कसरी चाहिँ जालबाट निकाल्ने? धेरै संसारमा त्यस्तो जालमा फसेकोहरू, बन्धनमा फसेकोहरू, अनि आज दुष्टको जुहामा नारिएका व्यक्तिहरू छन्, बन्धनमा भएको व्यक्तिहरू छ है, अनि आज तिनीहरूलाई चाहिँ कसरी निकाल्ने त? तपाईँ अनि म नै पहिला के हुनु पर्यो? स्वतन्त्र हुनु पर्यो। अनि हामीले प्रस्थान 3:1-5 हेर्छौँ भने प्रभु परमेश्वरले मोसालाई भन्नुभयो, तेरो खुट्टाको जुत्ता खोल भन्नुभयो है। आज हामी देख्छौँ नि है, किनकि तँ उभिएको भूमि चाहिँ के छ? पवित्र छ। परमेश्वरले मोसालाई पनि भन्नुभयो नि, तेरो खुट्टाको जुत्ता खोल। परमेश्वरलाई के मतलब थियो है, उसले जुत्ता लगाओस् कि सेन्डल लगाओस् कि मोसाले है, तर आज प्रभु परमेश्वरले भन्नुको तात्पर्य मतलब चाहिँ के थियो भन्दा चाहिँ, तेरो जीवनको पुरानो कुराहरूलाई, त्यो अल्झाउने जालहरूलाई, परमेश्वरको नजिक जान नदिने विघ्नहरूलाई चाहिँ तैँले खोल भन्न खोज्नु भएको थियो, किनकि तँ उभिएको भूमि चाहिँ पवित्र छ, किनकि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, अनि आज बोलाउनु हुने पवित्र हुनुहुन्छ भने हामी जाने व्यक्तिहरू पनि पवित्र हुनुपर्छ। र हाम्रो जीवनमा यस्तो हामीलाई अपवित्र बनाउने, अल्झाउने, बिल्झाउने, हामीलाई खिचिराख्ने संसारिक यस्तो जालहरू है, जुन जालहरू चाहिँ मूसाको जीवनमा पनि थियो, अनि मूसालाई चाहिँ प्रभु परमेश्वरले भन्नुभयो, तेरो खुट्टाको जुत्ता खोल, अनि आज किनकि तँ उभिएको भूमि चाहिँ पवित्र छ भन्नुभयो है, अनि आज त्यो पुरानो स्वभावहरू, पुरानो व्यवहारहरूलाई चाहिँ खोल अथवा छोड अथवा त्याग, र मेरो म कहाँ आइज, मेरो पछि लाग भन्नु खोज्नु भएको हो नि त है। अनि आज हामीले यो कुरो बुझ्नुपर्छ प्रिय मण्डली परिवार, कि तपाईँ अनि मेरो जीवनमा प्रभुसँग हिँड्दै गर्दा आज कतिवटा कुराले चाहिँ हामीलाई अल्झाइरहेको हुन्छ, कतिवटा कुरोले चाहिँ हामीलाई खिचिरहेको हुन्छ है, संसारको खिचाउ दबाउमा आएर हामीले है आज थुप्रो कुरोको चेपारोमा परेर हामी प्रभुको पछि लाग्नु नसकिरहेको हुन्छौँ, हामी असफलता भइरहेको हुन्छौँ। तर यति बेला तपाईँ अनि मलाई प्रभु येशू ख्रिस्टको वचनले भन्दछ, त्यो पुरानो तिमीहरूको जीवनमा पुरानो स्वभावहरू, पुरानो बोलीहरू, पुरानो थोत्रो कुराहरू, थोत्रो सोच विचारहरू, बहानाको कुराहरू, तिमीहरूको जीवनमा यस्तो थुप्रो कुराहरू छ जो चाहिँ परमेश्वरलाई मन पर्दैन, येशू ख्रिस्टलाई मन पर्दैन, त्यो सब
सबै पुरानो व्यवहारहरू त्यो जालहरूलाई पन्साएर त्यागेर छोडेर त्यति नै खेर चाहिँ तिमी जसरी चेलाहरू गए त्यसरी नै तपाईँ अनि मलाई पनि प्रभुको पछि लाग भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि मात्रै म तिमीहरूलाई मानिसहरूको जालहारी तुल्याउने छु भनेर प्रभुको वचनले भन्दै हुनुहुन्छ। र यो वचन सानो वचन पढाइ अनि सुनाइमा प्रभुले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको हुन्छ। जय मसीह।